स्थानीय चुनाव नजिकै गर्दा स्थानीय मुद्दाले नै चर्चा पाइरहेका छन्। संघीय राजधानी र साधन स्रोतले सम्पन्न भए पनि काठमाडौँ महानगरकै स्थानीयका मुद्दा र माग धेरै छन्। वर्षौँदेखि चुनावी एजेन्डा बन्दै आएका फोहोर मैला व्यवस्थापन, स्वच्छ खानेपानी, सार्वजनिक शौचालय यो निर्वाचनमा पनि प्रमुख मुद्दा बनेका छन्। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू आफ्नो एजेन्डा बोकेर मतदाताको घर दैलो धाइरहेका छन्। यस पटक पनि उम्मेद्वारका कुनै नौला एजेन्डा भने छैनन्। वर्षौँदेखि कोही फोहोर व्यवस्थापन, फराकिला सडक, स्वच्छ खानेपानी, व्यवस्थित सार्वजनिक यातायातलाई नै उम्मेद्वारले प्राथमिकतामा राखेका छन्। उम्मेद्वारहरू जनताको घर दैलो धाइरहेका बेला सडकमा थुप्रिएका फोहोरले भने गिज्याइरहेको छ। चुनावको दिनमा आउँदाखेरिमा चाहिँ भोट दिनुहोस्, हामी तपाईँलाई चाहिँ यस्ता फोहोर मैलादेखि लिएर गएर सारा कुरामा सफा सुग्घर होइन, हाम्रो यो कान्तिपुरी नगरी हुनुपर्ने यो काठमाडौँ, यो चाहिँ नि कस्तो भने यो किचडको नगरी भइदियो। खालि नेता नेता भन्छन्, केही न केही काम गर्दैन। जति जोगी आयो नि कानै चिरिया, काम कसैले गर्दैन, खालि भोट हाल भोट हाल मात्र भन्छन्, हालिदिएर के हो। काठमाडौँ महानगरको मात्र करिब 10 लाख जनसङ्ख्या छ। खानेपानी त यहाँको मूल समस्या नै हो। त्यति मात्र होइन, बजारमा निक्लिएका बेला तिर्खा लागे पानी पिउने सुविधा कहीँ छैन, जबकि महानगरभित्रको न्यूनतम मापदण्ड पानी, बिजुली, सहज यातायात पर्दछ। महानगरमा आधारभूत आवश्यकता नै नहुँदा बाहिरी जिल्लाबाट आएकाहरू पनि अन्यलमा पर्ने गरेका छन्। मेरो बुढी आमाले लिएर आएको छु, उहाँलाई व्यवस्थापन गर्नलाई मैले गाडी कुट्नु परेको छ, उभिने ठाउँ छैन, यस्ता किसिमका विभिन्न समस्याहरू छन्। गङ्गाबाट आउनुपर्छ कि दुई दुईवटा गाडी चेन्ज गरेर, अनि आउँदा धेरै नै प्रब्लम लागिरहेको मलाई जामको विषयमा चाहिँ होइन। काठमाडौँ महानगरको अर्को मुख्य चुनौती सार्वजनिक शौचालयको अभाव हो। एउटा महानगरमा कम्तीमा 500 मिटरदेखि 1 किलोमिटरको बिचमा शौचालय हुनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। तर काठमाडौँ महानगरमा जम्मा 60 वटा सार्वजनिक शौचालय छन्। भनेकोलाई पानी खान पाउँदैन, भनेकोलाई टोयलेट बस्न पाइँदैन, अब कत्रो समस्या चाहिन्छ। अब गाउँ पैसा छैन, एउटा टोयलेट बसेको 10 रुपियाँ लिन्छन्, अब पिसा गरेको 5 रुपियाँ लिन्छन्, अब पैसा भए त जाने, पैसा नहुने मान्छे त्यतिकै मर्दैन। काठमाडौँमा घुम्न निस्किँदा निशुल्क आराम गर्ने ठाउँसम्म भेटिँदैन। चुनावको मुखमा नेताहरूले जति नै अन्तर्राष्ट्रिय स्तरको सहर बनाउँछु भनेर वाचा गरे पनि वर्षौँदेखि जनताको दैनिक जीवनसँग जोडिएका आधारभूत आवश्यकतासम्म पुरा हुन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ।